हाम्रो दिमागको जतिको कम्प्युटर बनाउनको लागि न्युयोर्कमा जति बिजुली खपत हुन्छ त्यति बिजुली त्यो एउटा कम्प्युटरको लागि प्रयोग गर्नुपर्छ। यस्तो भयानक चिज हामीले यो हेडटप लिएर आएका छौँ। तपाईलाई डेस्कटप ल्यापटपको कुनै जरुरी छैन, त्यति शक्तिशाली पावर छ तपाईसँग, तपाईको टाउको र तपाईँ बारम्बार भन्नुहुन्छ आफ्नो टाउको बारेमा ज्ञान छैन अनि जसले गर्न सक्दैनस् भन्यो गर्न सक्दिन भनिदिया छ हिन्दिया छ। तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईसँग त्यो क्षमता छ। त्यो आफ्नो क्षमताको पहिला पहिचान गर्नु जरुरी छ। यही पहिचान गराउन आएको सचेत नेपाली। सचेत नेपाली हुनु भनेको तपाईँ राजनीति मात्र गर्नुहुन्न, तपाईलाई यसरी मोटिभेट गर्छ, यसरी तपाईको शक्ति निकाल्छ। तपाईँ जुन क्षेत्रमा जानुहुन्छ यो दुनियाँमा जुनसुकै देशको युवासँग गएर कम्पिटिसनमा उत्रिन सक्ने क्षमताको विकास तपाईमा हामी गराउँछ। यो पनि गर्छ सचेत नेपालीले। तपाईँ लिडर केवल राजनीतिको लिडर मात्र हुने होइन, तपाईलाई व्यापार बिजनेस गर्नुहुन्छ भने पनि त्यहाँको लिडर, संसारको कुनै पनि उद्योग व्यवसाय गर्नुहुन्छ भने त्यहाँको पनि लिडर तपाईँ बन्न सक्ने गरी योग्य बनाउँछ सचेत नेपालीले। एक नेपालीलाई बोल्न सक्ने बनाउँछ, एकलाई लिडर बनाउँछ। जुनसुकै क्षेत्रमा जाओस् त्यसले तहलका र चमत्कार गर्न सक्ने खुबी हामी विकास गराउँछ। कति मानिसहरू केही लोभ र लाभ अनि के पाइन्छ सचेत नेपालीमा भनेर मलाई बारम्बार सोध्नुहुन्छ। तपाईको जीवन के हो, तपाईको मूल्य के हो, यो चिनाउँछ सचेत नेपालीमा। कन्फिडेन्स बढाउनुहोस्। यो दुनियाँमा असम्भव भन्ने कुरा कायरहरूको लागि मात्र हो, मूर्खलाई होइन। असम्भव भन्ने शब्द कायरहरूले सृजना गरेको। अल्छी लाग्छ, अभ्यास गर्न अल्छी लाग्छ अनि कायरहरू असम्भव छ भनेर भाग्ने गर्छ। सङ्घर्षलाई निरन्तरता दिनुहोस्। तपाईले निरन्तरता छोड्नुभयो भने कहिल्यै पनि जीवनमा सफलता प्राप्त गर्न सकिँदैन। कन्टिन्युटी भनेको कुनै पनि ठाउँमा अति आवश्यक छ र अभ्यास नगरिकन कहिल्यै पनि मान्छे अभ्यस्त हुँदैन, महान हुँदैन। साइकल चढ्ने बेलामा तपाईलाई पहिलोचोटि सबै यहाँ कराईको मान्छे हुनुहुन्छ, तपाईहरुले साइकल कुदाउनु भएको छ। पहिलो पटक साइकल कुदाउँदाखेरि लड्नु भएको थियो, पाइडलमा खुट्टा राख्दाखेरि तपाईँ ह्यान्डल ठिक ढङ्गले समाउन सक्नुहुन्न थियो। ह्यान्डलमा केयर गरो, पाइडल चलाउन सक्नुहुन्न, तपाईँ बुङका बुङ धेरैचोटि लड्नु भएको छ। तर तपाईँ आज साइकल कुदाउन सक्नुहुन्छ। त्यो साइकलमा स्टन्ट गर्ने जो पहाडका टुप्पामा साइकल पुर्याउँछ अनि त्यहाँ स्टन्ट गर्छ, त्यो मान्छे पनि तपाईँ जस्तै साइकल चढ्दा लड्ने गर्छ। त्यसकारण हिम्मत राख्नुहोस्, अभ्यास गर्नुहोस्। तपाईँ आज जो यहाँ बोल्दाखेरि खुट्टा कामिरहेका छन्, हामी पनि 1 मिनटसम्म चुपचाप लागेर बस्नु पर्थ्यो, कुनै दिन बोल्न सक्दैनौँ। कन्फिडेन्स बढाउनुहोस्। यो दुनियाँमा असम्भव भन्ने कुरा कायरहरूको लागि मात्र हो, मूर्खलाई होइन। असम्भव भन्ने शब्द कायरहरूले सृजना गरेको। अल्छी लाग्छ, अभ्यास गर्न अल्छी लाग्छ अनि कायरहरू असम्भव छ भनेर भाग्ने गर्छ। कहिल्यै पनि कुनै काम असम्भव हुन सक्दैन। यो धरतीलाई सार्न सक्छ मान्छेले कुनै दिन। आर्किमिडिजले भनेका पनि थिए, मलाई तपाईँ कुनै ठाउँमा एउटा खुट्टा राख्ने ठाउँ दिनुहोस्, यो पृथ्वी म सार्दिन्छु। प्रविधिहरू धेरै बन्छन्, गर्न सकिन्छ। यसको मुख्य काम यो हुन्छ। त्यसकारण आफ्नो क्षमता चिन्ने प्रयास गर्नुहोस्। आफूलाई चिन्नको लागि केही समय लाग्छ। सचेत नेपालीलाई 5 वर्ष लाग्छ काया फरक गर्न सक्ने शक्ति निर्माण गर्नको लागि। तपाईहरूले चाइनिज ब्याम्बो ट्री भन्ने एउटा बाँसको बारेमा सुन्नु भएको छ कसैले? चाइनिज ब्याम्बो एउटा किसान रहेछ चीनमा। चीनको एउटा किसानले कतै थाहा पाएछ यो चाइनिज ब्याम्बो ट्रीको बारेमा थाहा पाएछ। उसले यो एउटा ट्री यसैको ऊ खेती गरेर बसिराखेको थियो, अन्न बाली गरिराखेको थियो। उसको खेतमा पहिलादेखि उसका बाबुबाजेदेखि खेती गरिरहेका थिए, तर ऊ कहिल्यै पनि धनी भएको थिएन। उसको खेत राम्रै थियो, धेरै खेत थियो, कहिल्यै धनी हुन सकेन। अन्न लायो, कोदो लायो, फापर लायो, यता धान बाली लायो, कहिल्यै पनि राम्रोसँगले उसको फसल भएन। एक दिन उसले यही ब्याम्बो ट्रीको बारेमा सुन्यो। ब्याम्बो ट्रीको बारेमा सुनिसकेपछि यो चाइनिज ब्याम्बो ट्री उसलाई पनि लाउन मन लाग्यो र उसले लिएर आयो त्यसको सिडहरू, त्यसका बीजहरू लिएर आयो र उसले आफ्नो पुरा खेतमा यो चाइनिज ब्याम्बो ट्री लगायो। चाइनिज ब्याम्बो ट्री उसले लगाइसकेपछि पहिलो वर्ष उसले मल हाल्यो, पानी हाल्यो र 1 वर्ष पछाडि सबै गाउँलेहरू आएर हेरे, केही पनि छैन, टुसाएको पनि छैन, केही पनि छैन।
यसले के गरेको होला? 1 वर्षसम्ममा तलबाट टुसो पनि नआउने चिज रोपिरहेको छ। यो त खुस्क्यो कि क्या हो भने अर्को वर्ष पनि फेरि त्यो किसान त्यसरी नै पानी हाल्न गयो, त्यसरी नै पानी हाल्यो, मलजल गर्यो। दोस्रो वर्ष पनि ब्याम्बो ट्री टुसाएन। सबैले भन्न थाले यो ध्वस्त भयो, खान पुग्न छोडो उसलाई। अब गाउँलेहरूले यसले कसरी तिर्छ र? अब यसले तिर्न सक्दैन। सबैले भने यो सबै त निकाल, फेरि खेत जोत र खेत जोतेर त अन्नबाली लगा, नभए भोकले मर्छस्। सबैले उसलाई भने अब तेरा परिवारहरू भोकले मर्छन्, तँलाई हामी यसरी गरी तैँले छिटोभन्दा छिटो अन्नबाली लगाइदियोस् भने तँलाई हामी दिनेवाला छैनौँ। उसलाई ऊ बाँकी माग्न जान थाल्यो। तेस्रो वर्ष आयो। तेस्रो वर्ष फेरि ब्याम्बो ट्रीमा उसले पानी लगाइरहेकै छ। अब उसलाई गाउँमा कसैसँग माग्न जाँदाखेरि कसैले पैसा पनि दिन छोडे, अन्न पनि दिन छोडे, उसलाई बाँकी पनि दिन छोडे, उसँग भएको पनि सक्यो। अब श्रीमतीले घरमा झगडा गर्न थालिन्, छोराछोरीहरू रिसाउन थाले, स्कुलको फी छैन। अनि श्रीमतीले भनिन् यो तरिकामा गर, छिटोभन्दा छिटो यो खेती फेरि जोतेर यसमा अर्को बाली लाउने प्रयास गरौँ, छिटोभन्दा छिटो, नभए हामी भोकले मर्छौँ। गाउँलेहरूले हामीलाई दिँदैनन्, हाम्रो भण्डारमा 1 सुका छैन, यो कुरा बुझ्नुहोस्। श्रीमानलाई भन्यो म यो अन्नबालीको चक्करमा पर्दिनँ, म यो बाली यसलाई मलाई विश्वास छ, यही ब्याम्बो ट्रीले हामीलाई धनी बनाउँछ भन्ने मलाई विश्वास छ, म यही राख्छु भनेर तिनले मानेन। श्रीमती साह्रै नै रिसाइन् र माइत गइन्, छोडेर। छोराछोरीहरू लिएर गए। गाउँलेहरूले उनलाई दिन छोडे। 3 वर्ष भयो। 3 वर्षमा पनि ब्याम्बो ट्री टुसाउँछ भनेको टुसाउँदैन, सिटबाट माथि निस्किँदैन। अब के गर्ने भन्नुहोस्? 3 वर्षदेखि 4 वर्ष पर्खिने कि नपर्खिने? सिट लगाइसक्यो। अब 4थो वर्ष आयो। 4थो वर्षमा पनि फेरि अब ऊ भोकै भयो, उसलाई खान गाउँलेहरूले पनि दिँदैनन्। ऊ गाउँमा धेरै ठाउँमा मान्ने प्रयास गर्यो, कसैले उसलाई विश्वास गरेन, गाउँको जमिनदारले पनि विश्वास गरेन। सारा मानिसहरूले यो पागल भइसक्यो, यसलाई अब पागलखानामा लानुपर्छ, यसको उपचार गर्नुपर्छ, यसले आफ्नो परिवार पनि ध्वस्त पार्यो। अब यसलाई उपचार नगरिकन यहाँ हामीले दियौँ भने यो बिग्रन्छ, यो पागल भएको छ भनेर कसैले पनि उसलाई अन्न दिएनन्। ऊ जङ्गल गयो, जङ्गलमा गएर कन्दमूल खोजेर ल्यायो। कन्दमूल खोजेर उसले 4थो वर्ष पनि मेहनत गर्ने निर्णय गर्यो। 4थो वर्ष पनि फेरि पानी लगायो, फेरि मल हाल्यो। अब 4थो वर्ष के भयो? 4थो वर्ष पनि टुसा आयो। अब के गर्ने? 4थो वर्ष पनि टुसा आयो। अब के लाग्छ? अब छोड्ने कि नछोड्ने? यो बीज अब उनीहरू रहेनछ भनेर अथवा गलत निर्णय गरेको थियो भनेर तपाईँले छोड्नुहुन्थ्यो कि छोड्नुहुन्न? त्यो इमान्दार त्यहाँ साथ भन्नुहोस्। छोडिन्छ कि छोडिँदैन? 4थो वर्ष दोस्रो वर्षमै छोडिन्थ्यो हो। पहिलो वर्षमा तपाईँले छोड्नुहुन्थ्यो? हात उठाउनुहोस् प्लिज। पहिलो वर्षमा कोही 1 जना मात्रै छोड्नुहुन्थ्यो, पहिलो वर्ष आएन। दोस्रो वर्षमा पनि नआएपछि कतिजनाले? 3 जना 4 जना। तेस्रो वर्ष पनि आएन। श्रीमतीले पनि छोडेको वर्ष छ है, गइसकिन आइ त। गाउँले खाना दिँदैन, भोको छ। अब भोको बस्ने बेला आयो। तेस्रो वर्ष कसले छोड्नुहुन्थ्यो कि छोड्नुहुन्न थियो? तेस्रो वर्ष। अब 4थो वर्ष गर्ने कि नगर्ने भन्नुहोस्? पानी हाल्ने कि नहाल्ने? फेरि मल हाल्ने कि नहाल्ने? हाल्ने। अब 4थो वर्ष पनि हाल्ने। 4थो वर्ष हाल्दा पनि के भयो? टुसै आयो। 4थो वर्षमा भयो। 4थो वर्षमा पनि टुसा नआएपछि अब 4थो वर्षमा पनि टुसा आएन। अनि तै पनि सबैले पागल भयो भनेर त्यसलाई पागलको घोषणा गरे। एक दिन कालो मसो दले पागल भइस्, तैँले घर परिवार बर्बाद पारिस् भनेर गाउँका मान्छेहरूले त्यो किसानलाई गाउँको चोकमा ल्याएर पागल घोषणा गरेर उसलाई जुत्ताका माला लाएर कालो मसो दलेर डाँडा पटाउन खोज्दा होइन उसैको खेत हो, किन कटाउने, हामीले नकटाउँ भने जेसुकै गरोस्, अब यति गरिहाल्यो, अब अरूले यस्तो गल्ती गर्दैनन्, यति गरेपछि ठिकै छ भनेर उसलाई 4थो वर्षमा पागल घोषणा गरेर योसँग कुनै सम्बन्ध नराख्ने भनेर 4थो वर्षमा उसलाई छोडियो। अब तर त्यो किसानले फेरि पनि मेहनत गर्न छोडेन, फेरि पनि गयो र फेरि पनि गएर पानी हाल्यो, फेरि पनि मलजल गर्यो। 5औं वर्ष लाग्यो। 5औं वर्षमा फुट टुसा निस्क्यो। 5औं वर्षमा टुसा निस्क्यो। अब टुसै निस्किन 5 वर्ष लागेको छ। आएर मान्छे हाँसे। टुसै निस्किन जसको 5 वर्ष लागेको छ त्यसले कहिले फल दिन्छ, कहिले आम्दानी दिन्छ र यो पागल बाँच्छ। तै पनि के विश्वास भयो गाउँमा? टुस्सा चाहिँ आयो है। 5 वर्षमा टुस्सा भए पनि आयो, यति चाहिँ थाहा पायो।
त्यस पछाडि 5 वर्षको पहिलो हप्ता केवल 5 हप्तामा 5औं वर्षको केवल 5 देखि 6 हप्तामा चाइनिज ब्याम्बो ट्री 90 फिटको भयो। 5 हप्तामा हेर्नु गाउँलेहरू छक्क परे, यो पागलले के चमत्कार गर्यो। सायद यसको दुःख देखेर इन्जिनियरले आएर यसलाई यो ठुलो बनाइदियो होला, यति रातारात ठुलो भयो होला। अब विचार गर्नुहोस्, 5 हप्तामा जुन टुसा निस्किएको छ 5 वर्ष पछाडि, त्यो 5 हप्तामा तपाईको हुन्छ 90 फिटको एउटा विशाल ट्री हुन्छ। यो चमत्कार हो कि होइन? यो चमत्कार होइन साथीहरु, यो मेहनतको फल हो। र 5 वर्षसम्म त्यो ब्याम्बो ट्री चाहिँ के गरिराखेको छ त जमिन मुनि त्यो सिट? मुख्य कुरा यहाँ आउँछ, त्यो ब्याम्बो ट्रीका जराहरू त्यो 90 फिटलाई फेक्न सक्ने गरी तल तल गइरहेका थिए, तल तलसम्म पुगिरहेका थिए। अहिले सचेत नेपालीलाई कसैले पनि पानी दिनेवाला छैन, कसैले मन्जल दिनेवाला छैन। तपाईँ हामी सबैलाई पागल भनेका छन्। यो पागल पुण्य कसै हो भनेर तपाईँ सामाजिक स्टाटसहरू हेर्नुहोस्, सामाजिक कमेन्टहरू हेर्नु, सामाजिक सञ्जालमा 90%ले मलाई पागल भनेर लेखेका छन्। 5 वर्ष पछाडि पागल हुने भन्नेहरूले देख्छन् 90 फिट माथि पुगेको त्यो ब्याम्बो ट्री। त्यो सचेत नेपाली जुन दिन सरकार बनाउँछ अनि त्यो दिन मात्रै यिनीहरूलाई थाहा हुन्छ, त्यो चमत्कार गर्छ, यो देशमा आमूल परिवर्तन गर्छ। त्यो दिन मात्र थाहा हुन्छ के हो सचेत नेपाली, के दर्शन लिएर आएको छ। त्यसकारण हरेस नखानुहोस्, 5 वर्ष तपाईले मन्जल गर्ने साहस गर्नुपर्छ, ब्याम्बो ट्रीलाई तल तलसम्म जरा हाल्नुपर्छ। यो हामीले अहिले गरेको भनेको ब्याम्बो ट्रीमा पानी हालेको हो। हामीले यसका जरा जरा तल लगिरहेका छौँ। हामी हरेक प्रदेशहरूमा यसरी नै अब प्रदेशहरूमा चाँडै नै सक्छौँ। 1 महिना भित्रमा प्रदेशहरूमा यस्ता प्रशिक्षण कार्यक्रमहरू सकिन्छन्। त्यस पछाडि हामी जिल्ला जिल्ला छिर्छौँ, जिल्ला जिल्लाबाट नगर र गाउँहरूमा छिर्छौँ। जब हामी गाउँमा वडामा पुगिसक्छौँ त्यो बेला हामी यो देशको सबैभन्दा शक्तिशाली पार्टी भइसकेका हुन्छ। त्यो जरा, त्यो तल गएको जरा यी गद्दार कुनै पुराना पार्टीहरूले देख्नेवाला छैनन्। हामी सुरक्षित पनि छौँ, हामी 81 माथि उठ्नेछौँ। 81 हामी माथि जब जानेछौँ त्यो बेला सबैले भन्ने छन् चमत्कार गरौँ सचेत नेपालीले, चमत्कार गरौँ पुण्य प्रसाईले। होइन, त्यो बेला हाम्रो मेहनत तिनीहरूलाई भन्नुपर्छ यो कुरा हामीले कति मेहनत गरेका थियौँ, कति पानी र मन्जल गरेका थियौँ। त्यसकारण साथी हो, विश्वास गर्नुहोस्, आफूलाई विश्वास, मलाई विश्वास गर्नु पर्दैन। मैले बारम्बार भनेको छु, मलाई विश्वास गर्नु जरुरी छैन। पुण्य प्रसाईको फ्यान हुनुपर्ने कुनै जरुरी छैन। पुण्य प्रसाई बिग्रिन सक्छ, पुण्य प्रसाई खराब हुन सक्ला नसक्ला, त्यो एउटा ठाउँमा छ। मान्छे भनेको धेरै कुराहरूले चल्छ, मान्छेमा रसायन हुन्छ। जब तपाईँ रसायन परिवर्तन हुन्छ, त्यो रसायनले तपाईँलाई चलाइरहेको हुन्छ। तपाईँ प्रेम गर्नुहुन्छ, रसायन चेन्ज, तपाईँ रिसाउनुहुन्छ, रसायन चेन्ज, तपाईँलाई खुसी हुनुहुन्छ, रसायन चेन्ज। यो रसायनको खेल हो, त्यसकारण त्यो चेन्ज हुन सक्छ। तपाईँ कोही पनि परिवर्तन हुन सक्नुहुन्छ। सिस्टम ठीक गर्नुपर्छ, त्यसको रसायन चेन्ज भए पनि त्यसलाई ठोकेर ठिक ठाउँमा ल्याउन सकियोस्। त्यसकारण सिस्टमको लागि लड्दैछ सचेत नेपाली। सचेत नेपालीको एउटै उद्देश्य छ, सिस्टम क्रिएट गर्ने, सिस्टम बनाउने। यो सिस्टमलाई हामी दरिलो बनाइसकेपछि कुनै माइकालालले भ्रष्टाचार गर्छु भनेर अहिले प्रशासनहरूले जुन प्रशासनलाई लिएर प्रहरी प्रशासन प्रयोग गरेर, अदालतलाई दुरुपयोग गरेर, अख्तियारलाई प्रयोग गरेर लुटिरहेका छन् र भनिरहेका छन् मैले भ्रष्टाचार गरेको छु भने थुनेर देखाए। कसरी थुन्नुहुन्छ तपाईँ? पुलिस उसैको, प्रहरी उसैको, अदालत उसैको, अख्तियार उसैको। अनि तपाईँ केही लागेन भने उसलाई थुनिहाल्नु हो भने पछि प्रजातन्त्र दिवस र लोकतन्त्र दिवसमा चाहिँ राष्ट्रपतिद्वारा सही मिना गराउँछन्, सजाय मिना गराउँछन् र जेलबाट निकाल्छन्। अहिले शेरबहादुर देउवा त्यो जनमानवलाई निकाल्न किन लागेको छ? जसले भट्टीमा मान्छे बोल्यो। माओवादीहरूले आफ्ना ती हत्याराहरूलाई किन जोगाइरहेका छन्? किनभने यिनीहरूलाई सिस्टमको मतलब छैन। उनीहरूले सत्ता लिएका छन्, आफ्ना हत्याराहरूलाई जोगाएर राखेका छन्। काङ्ग्रेसले होस्, कम्युनिस्टले होस्, कुनै पनि र यी कुनै पनि पार्टीले अहिलेसम्म अपराधीहरूलाई जोगाउने कामभन्दा बढ्ता यो देशमा केही गरेका छैनन्। एउटा कुरा देखाउनुहोस् मलाई, 70 वर्षमा यिनीहरूले गरेको एउटा काम छ कि यो काम मेरो देशका नेताहरूले गरेका छन् हेर यहाँ भनेर एउटा गौरव लाग्दो काम छ? कुनै पनि एउटा काम छैन। तैपनि हामी तिनीहरूलाई भोट हाल्न अभिशप्त छौँ। यो हामीले चिन्न र बुझ्न जरुरी छ, गर्ने हिम्मत राख्नुपर्छ। त्यो बच्चा, अघि म एउटा बच्चाको कुरा गरिरहेको छु, त्यो बच्चा, कुनै पनि बच्चा तपाईँले नराम्रो बच्चाहरूसम्म देख्नु भएको छ? छैन। बच्चा कहिल्यै नराम्रो हुँदैन।
जुनसुकै बच्चा कालो होस्, गोरो होस्, थेप्चो नाके होस्, जस्तो सुकै बच्चा जन्मियो होस्, मोटो होस्, पातलो होस्, जुनसुकै सानो बच्चालाई तपाईँ हेर्नुहोस्, ध्यानले हेर्नुहोस्, अर्काको सौतेनी आमाको छोरो फलानाको भनेर नहेर्नुहोस्, बच्चा भनेर हेर्नुहोस्, तपाईँले त्यो बच्चा सुन्दर देखिन्छ। किन त्यो बच्चा सुन्दर देखिन्छ? त्यो बच्चा सुन्दर देखिन्छ किनभने त्यो बच्चालाई थाहै छैन नराम्रो भनेको के हो, काम केही हुन सक्दैन भन्ने कुरा के हो, त्यो बच्चालाई थाहै छैन। त्यो कारण त्यो बच्चाले सधैँ त्यो बच्चा राम्रो देखिन्छ, उसलाई कन्फिडेन्स छ, जेमा पनि बच्चालाई कन्फिडेन्स छ, म राम्रो छु भन्ने उसलाई विश्वास छ। कुनै पनि बच्चालाई तपाईँ गएर तिमी त कस्तो नराम्रो बाबु भन्नु होइन, म सबैभन्दा राम्रो भन्छ, बच्चाले भन्छ। जब त्यो बच्चा ठुलो हुँदै जान्छ, बच्चा ठुलो हुँदै गएपछि अनि हामी जस्ताहरूले सिकाउँछौँ त नराम्रो, तेरो थेप्चो नाक छ, तेरा सानो खुट्टा छन्, त ठुलो नाक भएको छ, तेरो टाउको अलिकति ठुलो भयो, त कालो रहेछस्, त कालो नराम्रो हो, त थेप्चो नाक नराम्रो हो, कपाल यस्तो भएको नराम्रो हो, घुम्रेको कपाल नराम्रो हो। यो हामी सिकाउँछौँ त्यो बच्चालाई र उसको कन्फिडेन्सलाई ध्वस्त पारिदिन्छौँ र बिस्तारै बिस्तारै त्यो महान बच्चा जो एक महान व्यक्ति बनेर जन्मिएको थियो त्यो बच्चालाई यो समाजले ध्वस्त पारिदिन्छ, कृपया बनाएर त्यसलाई चाहिँ एक किसिमले अपाङ्ग बनाएर राखिदिन्छ। यो समाजले पार्छ त्यो बच्चा कहिले पनि कुनै पनि त्यो बच्चामा त्यो जिन, त्यसको डिएनए, त्यसले जे पनि गर्न सक्ने गरेको त्यो जन्मिएको हुन्छ। त्यो रेसमा जहिले पनि फर्स्ट भएर जन्मिएको हो, जन्मिँदैको फर्स्ट भएर जन्मिएको छ, यत्तिकै कुनै पनि मान्छे जन्मिएको छैन। तपाईँ जन्मिनु भएको छ, हरेक पुरुष र महिला पुरुष र हामी महिलाहरू जो जन्मिएका छौँ हामीले स्ट्रगल गरेर आमाको बाबुको पेटबाट आमाको पेटमा सर्ने बेलामा हामीले जुन स्ट्रगल गरेका छौँ त्यो स्ट्रगल नै भयानक स्ट्रगल छ। त्यो स्ट्रगलबाट हामी के स्पष्ट हुन्छ भने हामी यहाँ कुनै पनि काम गर्न सक्छौँ। मान्छे जन्मिनु भनेकै सक्षम जन्मिनु, असम्भव गर्न सकिँदैन, यो समाजले सिकाउँछ। एउटा बच्चा र आमा ड्राइभिङ गरिरहेका थिए, आमा ड्राइभिङ गरिरहनु भएको थियो, एउटा लामो यात्रामा उनीहरू गइरहेका थिए। लामो यात्रामा जाँदा जाँदै आमा झपक्क निदाइन गाडी कुदाउँदा कुदाउँदै थाकिनु होला, लामो गाडी कुदाइरहेकी थिइन्, गाडी एक्सिडेन्ट भयो, पहाडको तल खस्यो गाडी। जब बच्चाको होस आयो उसले आफूलाई पहराको तल पायो, आमा बेहोस भइरहेको सानो बच्चा छ, 6-7 वर्षको बच्चा। त्यो बच्चा करायो, गाडीबाट निस्कियो, करायो, खुबसँगले करायो बच्चाले, आमा उठ्नुस्, आमा उठ्नुस्। आमा उठ्न सकिनन्। आमा उठ्न नसकेपछि आमा बेहोस भइसकेकी थिइन् र ऊ बाहिर आवाज दिन थाल्यो, कतै कोही आएर सहयोग गर्छ कि भनेर, तर कोही पनि आउनेवाला थिएन, निकै तल थियो। माथि जाँदाखेरि आमा मर्न सक्नुहुन्छ भन्ने उसलाई लाग्यो, किनभने आमाको रगत बगिरहेको थियो। तब केही घटना घट्यो र एकैछिन पछाडि ती बच्चा र ती आमा माथि सडकमा निस्किए, आमा बेहोसै थिए। प्रहरीको गाडी आयो र प्रहरीको गाडी आएपछि बच्चालाई सोध्यो, तिमीले कसले तिमीलाई सहयोग गरौँ, आमालाई तल भुइँबाट त्यत्रो तलको एक्सिडेन्ट भएको गाडीबाट माथि ल्याउनलाई कसले सहयोग गरौँ भन्दा बच्चाले भन्यो, कसैले पनि सहयोग गरेन, मैले आफै ल्याएको। प्रहरीहरूले पत्याएनन्, झुटो कुरा गर्छस्, कसैले तँलाई ल्याइदियो होला अनि हामीलाई झुटो ढाँटिरहेको छस् भनेर भने। तर होइन, त्यहाँ एउटा राम्रो बुद्धिमान प्रहरी पनि थियो, उसले भन्यो हो यो बच्चाले नै ल्याएको। तपाईँको टाउकोमा कति शक्ति छ तपाईँलाई पनि थाहा छैन, त्यसैले तपाईँ घरिघरि म गर्न सक्दिनँ भन्नुहुन्छ। तपाईँको टाउकोको शक्ति तपाईँलाई थाहै छ, यति अद्भुत शक्ति छ यसमा। यहाँभित्र यो एउटा मस्तिष्क बनाउनु पर्यो भने, यस्तो कम्प्युटर बनाउनु पर्यो भने तपाईँलाई कति शक्ति लाग्छ होला, कति ऊर्जा खपत हुन्छ होला। यसमा यो एउटा कम्प्युटर, हाम्रो दिमागको जतिको कम्प्युटर बनाउनको लागि न्युयोर्कमा जति बिजुली खपत हुन्छ त्यति बिजुली त्यो एउटा कम्प्युटरको लागि प्रयोग गर्नुपर्छ। यस्तो भयानक चिज हामीले यो हेडटप लिएर आएका छौँ। तपाईँलाई डेस्कटप ल्यापटपको कुनै जरुरी छैन, त्यति शक्तिशाली पावर छ तपाईँसँग, तपाईँको टाउको। र तपाईँ बारम्बार भन्नुहुन्छ आफ्नो टाउको बारेमा ज्ञान छैन, अनि जसले गर्न सक्दैनस् भन्यो, गर्न सक्दिन भनिदिया छ, हिँडिया छ। तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईसँग त्यो क्षमता छ। त्यो आफ्नो क्षमताको पहिला पहिचान गर्नु जरुरी छ। यही पहिचान गराउन आएको सचेत नेपाली। सचेत नेपाली हुनु भनेको तपाईँ राजनीति मात्र गर्नुहुन्न, तपाईँलाई यसरी मोटिभेट गर्छ, यसरी तपाईँको शक्ति निकाल्छ। तपाईँ जुन क्षेत्रमा जानुहुन्छ, यो दुनियाँमा जुनसुकै देशको युवासँग गएर कम्पिटिसनमा उत्रिन सक्ने क्षमताको विकास तपाईँमा हामी गराउँछौँ।
यो पनि गर्छ सचेत नेपालीले। तपाईँ लिडर केवल राजनीतिको लिडर मात्र हुने होइन, तपाईलाई व्यापार बिजनेस गर्नुहुन्छ भने पनि त्यहाँको लिडर, संसारको कुनै पनि उद्योग व्यवसाय गर्नुहुन्छ भने त्यहाँको पनि लिडर तपाईँ बन्न सक्ने गरी योग्य बनाउँछ सचेत नेपालीले। एक एक नेपालीलाई बोल्न सक्ने बनाउँछ, एक एकलाई लिडर बनाउँछ, जुनसुकै क्षेत्रमा जाओस् त्यसले तहका र चमत्कार गर्न सक्ने खुबी हामी विकास गर्छौँ। कति मानिसहरू केही लोभ र लाभ अनि के पाइन्छ सचेत नेपालीमा भनेर मलाई बारम्बार सोध्नुहुन्छ। तपाईको जीवन के हो, तपाईको मूल्य के हो, यो चिनाउँछ सचेत नेपालीमा। यो देश खतम पारेका छन्, 70 वर्षदेखि ब्रह्मलुट गरिरहेका छन्। एउटा बच्चा जन्मनु पर्छ, एउटा क्रान्ति जन्मनु पर्छ भन्नुभयो, ताते ताते गर्ने हामी त्यसलाई डोर्याएर हिँडाउँछौँ भन्नुभयो। अनि हामी सचेत नेपालीहरू जन्मियौँ, बडो दुःखले जन्मिएका छौँ। हामी जन्मियौँ अनि जन्मिएर हामीले अलिअलि बोल्न सिक्यौँ। हामीलाई बोल बोल भन्नुभयो अनि हामी बोल्न थाल्यौँ, थोरै थोरै जानेका कुराहरू बोल्न थाल्यौँ। हामीलाई हिँड, देशमा सङ्गठन गर्नुपर्छ, बनाउनुपर्छ, कहिले हिँड्नुपर्छ, तिनीहरूले हिँड्नुपर्छ भन्नुभयो, हामी हिँड्न थाल्यौँ। तर अहिले हामी माथि गद्दारी हुन थालेको छ। ए किन हिँड्छस्, ए किन बोल्छस्, यी पुरानो पार्टीहरूको किन विरोध गर्छस्, काङ्ग्रेस कम्युनिस्टहरूको किन विरोध गर्छस्, किन प्रश्न उठाउँछस्, किन यो बारम्बार यहाँका विकृति र विसङ्गतिहरू देखाउँछस्। हामीलाई बारम्बार गाली गर्न थालिएको छ। सावधान हुनुपर्छ, हामी त्यही बच्चा हौँ। यो देशले हामीलाई बोल बोल भनेर बोल्न लगाएको हो, यो देशको बाध्यता हो। यो देशको बाध्यता, हाम्रो बाध्यताको कारणले हामी बोल्न थालेका छौँ। त्यसकारण त्यो बच्चा, त्यो सुन्दर बच्चा, यो देशको भविष्य बनाउने बच्चा हो सचेत नेपाली। तपाईँले कुनै पनि हालतमा बोल्न छोड्नुहुन्न। यी पुराना पार्टीहरूलाई, यी पुराना दलहरूलाई तपाईँले कुनै पनि हालतमा प्रश्न गर्न छोड्नुहुन्न। प्रश्न गर्नुहोस्, खाली प्रश्न गर्नुहोस्। यी बाटाहरू किन यस्ता छन्, यो हामीलाई राजमार्ग भनेर, हाइवे भनेर भनेको बाटो किन यस्तो घोडेको बाटो जस्तो छ, दुईटा घोडा पनि हिँड्न सक्दैनन्, खोपमा किन भ्रष्टाचार छ, हामीलाई किन एउटा सरकार आएर नाथे हाम्रा पैसाले खोप किनेर तिनीहरूलाई चैतसम्म कुर्नुपर्छ भन्छ अनि हामीलाई यहाँ कार्यक्रम गर्ने बेलामा रोक्नुपर्छ भन्छ। किन? हरेक ठाउँमा प्रश्न उठाउनुहोस्। किन चाहिएको छ तिनीहरूलाई 3 करोडका गाडी, किन चाहिएको छ तिनीहरूलाई यत्रा सुख सुविधाहरू, हामीले कर तिरेको यत्रो अरबौं रुपियाँ कहाँ जान्छ, बारम्बार प्रश्न गर्नुहोस्। तपाईँ प्रश्न गर्नको लागि जन्मिएको हो, यो कुरा याद गर्नुहोस्। भोलि तपाईँ यहीँबाट, अहिले तपाईँलाई लाग्छ म केही होइन, म कसरी नेतृत्व गर्न सक्छु, एउटा मन्त्री बनेको केपी ओली प्रधानमन्त्री भए म त कसरी बन्न सक्छु। केपी ओली भनेको के मान्छे हुन्, तिनको इतिहास पढ्नुहोस्। एउटा गरिब कङ्गालीको छोरो हुन्। ती मान्छे देशको प्रधानमन्त्री हुन सक्छन् भने अरू मान्छेहरू जस्तै तपाईँ किन हुन सक्नुहुन्न? हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अंगीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी।
र आउनुस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।